नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनि युट्युब च्यानलमा। आज म हजुरहरूलाई बजारको जस्तै स्वादमा पकौडा बनाएर देखाउँछु। पकौडा बनाउँदाखेरि हजुरहरूले केही कुरालाई ध्यानमा राख्नुभयो भने पकौडा चाहिँ एकदमै स्वादिलो बन्छ। पकौडा बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ लिएको छु मसिनो पारेर काटेको बन्दा। मैले चाहिँ बन्दालाई चिसो पानीले राम्रोसँग पखालेर लिएको छु। त्यसपछि मैले यहाँ राखेँ यसरी लाम्चो पारेर काटेको प्याज। यदि हजुरहरूसँग बन्दा छैन भने यहाँहरूले प्याज मात्रै राखेर बनाउनु भए पनि हुन्छ, अथवा यहाँहरूले बन्दाको सट्टा पालुङ्गोको साग लिनु भए पनि हुन्छ। त्यसपछि मैले यहाँ थोरै नुन राखेँ र अब यसलाई मजाले मिक्स गर्ने। यसरी पहिले नै नुन राखेर मिक्स गर्दाखेरि चाहिँ यो चाहिँ एकदम नरम बन्छ, साथै यसमा भएको एक्स्ट्रा पानी निस्किन्छ। यसलाई 2-3 मिनट जति राखेपछि चाहिँ एकदमै नरम बनेको छ र साथै यसबाट एक्स्ट्रा पानी निस्केको छ। अब यसमा मैले राखेँ बेसार, जिरा धनिया पाउडर, रातो धुलो खुर्सानी, अनि त्यस्तै मसिनो पारेर काटेको हरियो धनिया, हरियो खुर्सानी, मरिचको धुलो, अनि त्यस्तै मैले यहाँ थोरै ज्वानो लिएको छु। ज्वानोलाई चाहिँ हल्का हातले क्रस गरेर राख्ने। पकौडा बनाउँदाखेरि ज्वानो राख्नुभयो भने पकौडाको स्वाद एकदमै मिठो हुन्छ। त्यसपछि मैले यसमा राखेँ चाट मसला। अब यो सबैलाई हल्का मिक्स गर्ने। त्यसपछि मैले यहाँ राखेँ बेसनको पिठो, अनि त्यस्तै कर्नफ्लावर। सबैलाई राम्रोसँग मिक्स गर्ने। कर्नफ्लावरको सट्टा हजुरहरूले चामलको पिठो युज गर्नु भए पनि हुन्छ। यतिको भएपछि हाम्रो यो मिक्सर चाहिँ रेडी भइसकेको छ। पकौडा बनाउनको लागि मैले यहाँ कराईमा तेल तताउन राखेको छु। त्यसपछि अब यसलाई चाहिँ तेलमा राखेर फ्राई गर्ने। यसलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अरू यस्तै नयाँ मिठो रेसिपीहरूको लागि सेफ सुनि युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। यतिको भएपछि हाम्रो यो पकौडा चाहिँ रेडी भइसकेको छ। यो चाहिँ हेर्दै नै एकदमै खाउँ लाग्दो बनेको छ। बाँकी रहेकोलाई पनि यसै गरी बनाउनु होला। हाम्रो सबै पकौडा बनिसकेको छ। आशा छ हजुरहरूलाई यो पकौडा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनि युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।